बेसिकली स्टार्ट भएको त हामीहरूले खास अब सबै कुरा जोडेको जस्तो भन्छु म होइन। अब एरिनाजीसँग इन्ट्रोडक्सन भएको 6 महिना जस्तो भयो होला। मैले चाहिँ उहाँसँग अब अहिले लकडाउनको बेलामा स्टार्ट गरेको प्यासन भन्नुपर्ला। अनि त्यसपछि चाहिँ नि ठ्याक्क उहाँ पनि आइपुग्नु भयो। मेरो साथी कपिल मणि दीक्षित चाहिँ नि स्कुलको ब्याचमेट मेरो। अनि उसँग मैले चाहिँ मलाई अलिकति टिचरसँगै सिक्नु मन लाग्यो। मेरो चाहिँ यो युट्युबबाट मात्रै सिक्दा अलिक लिमिटेसन लाग्यो भन्दाखेरि उहाँले चाहिँ मलाई एरिनाजीसँग चिनाइदिनु भयो। अनि त्यो गर्दा गर्दै अब एक्जिबिसन पनि भएको छैन, सुन्यो नि त कुराहरू, यो वर्ष एक्जिबिसन भएको छैन, उहाँहरूको आर्टहरू यत्तिकै बसिरहेको छ। त्यो गर्दाखेरि मेरो यता स्पेस खाली उहाँ उनीहरूलाई एक्जिबिट गर्नलाई होइन चाहिरहेको जस्तो भयो। अनि मलाई चाहिँ एउटा अर्को चाहिँ नि उहाँको आर्टै कस्तो फिजाएर हेर्नु मन लाग्यो कि सबै स्ट्याक गरेर राखिरहेछ। मैले तपाईँको सोलो आर्ट यहाँ गरौँ न त भनेर कुरा भएको थियो। अनि उहाँले चाहिँ मेरो मात्रै होइन गर्यो भने चाहिँ होइन अलि हाम्रो एउटा सबै त इन्क्लुड गर्न सकिँदैन होला होइन, फेरि टाइम पनि थोरै छ। अनि 28-30 जना जति चाहिँ इन्क्लुड गरेर गरौँ भनेर हामीले त एकदम छोटो टाइममा डिसेम्बरको लास्ट विकमा प्लान गरेको। अनि जनवरीको हामी विदिन 3 विक्स 3 हप्तामा जस्ट कुरा भयो, 10 डेजमा सक्यो। त्यसमा चाहिँ हामीले यो चाहिँ अलिकति छिटो नै प्लान गरेर त्यो एक्जिबिट गरेको। मेन पर्पज चाहिँ त्यही हो, एउटा चाहिँ अब आर्ट एक्जिबिट गर्ने त भइहाल्यो, त्यस सँगसँगै चाहिँ एउटा हामीहरू सबैजना अलिकति कोचेर घरमा बसे जस्तो पनि भइरहेको छ। अनि वी हेभ ओपन स्पेस, बाहिर अलिकति आउटडोर पनि बस्नु मिल्छ। अनि अलिकति यो मास्क सबै अलिकति त्यो पनि प्रिकसन सबै लिएर गर्न सकिन्छ जस्तो लाग्यो होइन। त्यो हिसाबले अब त्यो चाहिँ त अब म त यो एकदमै नयाँ भयो यो फिल्डमा होइन। मैले त त्यति धेरैजना आर्टिस्टहरू पनि चिनेको होइन, तर अब उहाँहरूले चाहिँ अब यसमा नै अब आफ्नो होल लाइफै कन्ट्रिब्युट गरेको भयो। अनि त्यो पार्ट चाहिँ मैले अब उहाँहरूलाई नै छोड्ने होइन। अब कसरी को आर्टिस्ट कसरी गर्ने त्यो कुराहरू चाहिँ अनि सो त्यो क्वेसन चाहिँ मेबी उहाँलाई नै सोध्दा राम्रो हुन्छ होला होइन। अब हामीले खास त्यही हो, यो चाहिँ एक किसिमले भन्दा इम्प्रम्प्टु नै भएको हो यो इभेन्ट होइन। हामीले एकदमै लङ टर्म प्लान अहिले सोचिसकेको छैन, तर अब यो हेर्दाखेरि ग्यालेरीको लागि एकदम पर्फेक्ट स्पेस, लोकेसन सबै हेर्दाखेरि चाहिँ नि अब भन्न सकिँदैन फ्युचरमा के हुन्छ, तर चाहिँ नि पछि भयो भने चाहिँ नाम चाहिँ अलिक सोचेर फेरि गरौँला होइन। अहिले चाहिँ फर्मली यही नाम त्यसरी चाहिँ गरिसकेको छैन। अब त्यो चाहिँ अब भयो भने यो थाहा हुन्छ पछि चाहिँ भयो भने हामी सिरियसली होइन त्यो चाहिँ अलि सोचाइ चाहिँ आइसकेको छ। किन यो भइसकेपछि मान्छेहरूको फिडब्याक होइन इनपुट हेर्दाखेरि चाहिँ सोचाइ चाहिँ डेफिनेटली आइसकेको छ। तर अब अझ यो पहिला सुरु यो सकोस् राम्रोसँग सक्सेसफुली यो इभेन्ट सकोस्, त्यसपछि फेरि हामी बसेर कुरा गर्ने अनि के गर्ने भनेर थाहा हुन्छ। अब निरन्तरता त्यही नै भयो, त्यही अघि मैले भने जस्तै लेट्स अब 2 विक्स पहिला यो इभेन्टलाई राम्रोसँग सकाउने हाम्रो गोल भयो होइन। त्यस आफ्टर 2 विक्स पछि चाहिँ नि अब अलिकति फेरि सबै आर्टिस्टहरूबाट फिडब्याक लिएर अनि त्यहाँबाट निरन्तरता चाहिँ हुनसक्छ। अहिलेको समय 1 विक भयो, 1 विकमा हेर्दाखेरि चाहिँ हुनसक्छ। आशा गरौँ न, आशा गरौँ, गर्नु चाहिँ मन छ भनौँ न होइन। इभन यही ठाउँ नभए पनि हामी किन त्यो एकदमै नेसेसिटी चाहिँ थाहा भयो रहेछ, आवश्यक रहेछ काठमाडौँमा भनेर। अनि यो चाहिँ एउटा भनौँ न आर्ट भने त एउटा छ, तर कतिलाई थाहा नै छैन। इभन म नै 1 वर्ष अगाडि कस्तो यो बारेमा केही थाहा नभए जस्तो अहिले कति कुरा बुझ्यो जस्तो भयो। अहिले मेरो आफ्नो डिफ्रेन्ट सर्कल हुन्छ नि, मेरै फ्यामिली मेरो उहरू आउँदाखेरि यति नजिकबाट मेरो प्यारेन्ट्स आज होइन यति नजिकबाट कहिले पनि हेरेको थिइनँ जस्तो कुरा भयो कि। अब त्यो देख्दाखेरि त्यस्तो त कतिजना छ हाम्रो अनि यो चाहिँ एउटा कस्तो भने दिनदिनै एभ्री डेको झ्याउझ्याउ लाइफबाट अलिकति कस्तो रिल्याक्सिङ खालको कुराहरू पनि हो जस्तो लाग्छ कि यो आर्ट होइन। मेन्टल फ्रेस हुन्छ एक किसिमले हामी जो रुचाउनुहुन्छ। आर्ट लभरहरू त छँदैछ नि, तर आर्ट लभर नभइकन पनि जनरली पनि हामी यस्तो सबै डेली लाइफलाई एकतिर राखेर हामी बिस्तारै एकचोटि यसरी हेऱ्यौँ भने पनि मन शान्त हुने भयो नि त। कला हो नि त यो होइन। मन पर्नेलाई चाहिँ धेरै नै मन पर्ने, फेरि मेडिटेट जस्तै पनि हुने
तर जनरली पनि सबले मन पराउने कलरफुल भयो ह्याप्पी हुन सक्छौँ हामी हेरेर त्यसैले पनि होइन आर्ट चाहिँ खास मन नपर्ने कोही पनि हुँदैन जस्तो लाग्यो त्यो एउटा आफैले आफ्नो त्यो के भने मन मार्या भने कि माइन्ड ब्लक गरे भने जस्तो नि अनि कतिको चाहिँ फेरि आर्ट चाहिँ मैले बुझ्दिनँ अनि बुझ्नै पर्छ जस्तो पनि लागेन मन पऱ्यो भइहाल्यो नि होइन त्यो पनि एउटा चाहिँ जस्तो लाग्यो अर्को साइडबाट हेर्दाखेरि अब पोजिटिभ प्रभाव त पर्नुपर्ने हो होइन अब एउटा हिसाबले चाहिँ अब मोनिटरी हिसाबबाट अब होइन बसिराखेको कुरा अब अहिले हाम्रो एक्जिबिट भएको छैन हाम्रो के पनि ग्यालेरीहरू छैन सेल भएपछि त त्यो त डिरेक्ट इम्प्याक्ट नै भइहाल्यो त्यसपछि इन्डिरेक्टली चाहिँ नि अब सेल नभए पनि अब एक्सपोजर होइन अनि त्यसपछि होइन अब त्यो पोजिटिभ इम्प्याक्ट त हुनुपर्ने हो होइन अब डाइरेक्टली इन्डाइरेक्टली डेफिनेटली हाम्रो त्यो पोजिटिभ इम्प्याक्ट जरुर हुन्छ हामी अब हाम्रो ग्रुप छँदैछ त्यसै गरिकन हाम्रो कपिल जीवन ग्रुप होला या इन्डिभिजुअली डाइरेक्टली इन्डाइरेक्टली होइन त्यसै गरिकन हाम्रो प्रतिष्ठाजीको पनि होला तर हामीले यो आर्टलाई जसरी पनि फ्लो गर्ने तरिका हो नि होइन धेरैभन्दा धेरैजनासँग हामीले फ्लो गर्न सकौँ त्यही हिसाबले पनि हो जसरी पनि हामीले आर्टलाई डेभलप गर्ने हो र नेपाली आर्ट फिल्डलाई हामीले केही सेवा गर्ने हो टेवा पुर्याउने हो त्यही एङ्गलले चाहिँ हाम्रो ग्रुपले आफ्नो हिसाबले हामीले अहिले पनि गरिरहेका छौँ हामीले एभ्री इयर गर्दै पनि आउँछौँ एआस नेपालबाट हामीले अझ पनि गर्छौँ होइन गर्दै जानेछौँ साथै हामीले यसरी पनि ब्रान्च जस्तै या होइन ब्रान्च त भन्न मिलेन हामी अरू अर्कै पार्टनरमा या यसरी हामी फ्रेन्डहरू मिलेर यसरी अब आज म प्रतिष्ठाजीसँग मिलिरहेको छौँ होइन कविसँग हामी यसरी अरूसँग काम गर्दै गइरहेको छौँ किन हामीले जिन्दगीभर यसैमा लाग्ने हो भनेपछि कुनै पनि चिज भोलि म अर्कोसँग पनि जान्छु हामी नै टिम भएर सबैसँग फेरि अर्को पनि यसरी नै प्रोग्रामहरू प्लस हुँदै जानेछन् अनि त्यसमा फेरि हाम्रो ग्रुप पनि त आउन सक्छ होइन भन्नाले मलाई यसमा चाहिँ अझ मैले धेरै गर्न सक्छु हामीले होइन आफ्नो धेरैजना यो हाम्रो ग्रुप मात्रै होइन अरू पनि जस्तै धेरै ग्रुपहरू छन् हाम्रो नेपाली आर्ट फिल्डमा त्यसैले सबैजना मिलेर अघि बढ्नु त धेरै राम्रो कुरा हो त्यसैले इट्स नर्मल यो चाहिँ हामीले गर्नुपर्छ ग्रुपिङले चाहिँ अब आर्टिस्ट जसरी अघि बढ्छन् कोही ग्रुप भएर अघि बढ्छन् कोही इन्डिभिजुअली अघि बढ्नुहुन्छ त्यसमा आफ्नो आफ्नो आर्टिस्ट अनुसार फरक फरक तरिका हुन्छ अघि बढ्ने आफूलाई होइन आर्टिस्ट भएर अघि बढ्ने त्यसै ग्रुप वाइजले पनि सबै आफ्नो हिसाबले मलाई राइट लाग्छ होइन कोही ग्रुपमा जाला कोही ग्रुपिजम भएर अघि बढ्नुहुन्छ होला कोही इन्डिभिजुअली पनि अघि बढ्नुहुन्छ होला त्यसरी त्यो भनेको आर्टिस्टको आफ्नो इन्डिभिजुअली चाहना हो चाह हो होइन त्यसैले मलाई डेफिनेटली ड्युटी एकदम राम्रो लाग्छ ठिक लाग्छ तर नेपाली आर्टमा राम्रो हुनु पऱ्यो आर्टिस्ट राम्रो बन्नु पऱ्यो नेपाली आर्ट फिल्डलाई हामीले राम्रोसँग सिरियसली स्ट्रङ बनाउनु पऱ्यो जग हामीले राम्रो बनाउनु पऱ्यो जसरी पनि हामीले नेपाली आर्टलाई राम्रो बनाउने हो यसमा कुनै पनि नेगेटिभ सेन्स लिएर होइन नेगेटिभ सोचाइ लिएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन जो कसैलाई यसरी नेगेटिभ जस्तो फिल हुन गयो भने पनि मलाई चाहिँ अब त्यो उहाँहरूको दिमाग हो उहाँहरूले चाहिँ सोच्नुहुन्छ तर डेफिनेटली यो नेपाली हाम्रो नेपाललाई हाम्रो नेपालमा हाम्रो नेपाली आर्टलाई हामीले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले अघि बढाउने बाटो हो अघि बढाउनुपर्छ सबै आर्टिस्टहरू आफ्नै हिसाबले राम्रोसँग काम गरेर अघि बढ्नुपर्छ हाम्रो नेपालमा काठमाडौँ क्षेत्र अझ झन् सानो छ त्यसमाथि पनि आर्ट विषय अझ सानो साँगुरो छ त्यसैले यो हाम्रो काठमाडौँको भ्यालीमा नेपाली आर्टिस्ट भएर बाँच्दा नेपाली आर्टिस्ट भएर हिँड्दाखेरि आज जसरी तपाईँले यसरी हामीसँग इन्टरभ्यू लिइरहनु भएको छ म आर्टिस्ट पनि हो हामीले क्युरेट पनि गर्नुपर्छ त्यही हिसाबले हामीले सबै ठाउँमा अलिअलि सबै चिज गर्नु सक्नु पनि पऱ्यो काठमाडौँ भएर सायद अरू देशमा भएको भए डिफ्रेन्ट अरू कन्ट्रीमा भएको भए स्पेसल्ली क्युरेटर छुट्टै हुन्थे होइन आर्टिस्टहरू आफ्नो हिसाबले पेन्टिङ मात्रै बनाएर मजाले काम गरेर आफ्नो जीवन आर्टमा समर्पित गर्न पाउँथ्यो तर हाम्रो नेपालभन्दा पनि स्पेसल्ली काठमाडौँ भ्यालीमा चाहिँ हामी सबैजनाले सबै गर्नुपर्ने सिचुएसन नै छ किन भन्दा हाम्रोमा अब अरूलाई दोष दिन त मैले खोजेँ होइन तर जति अरू कन्ट्रीमा जसरी आर्टलाई स्पेसल चिज मानेर गभर्मेन्टले जसरी टेवा पुर्याएर आर्टलाई अघि बढाउँथ्यो तर हाम्रो नेपालमा हामी के भनौँ त्यो सिचुएसन हाम्रोमा छैन त्यसैले पनि लाग्छ त्यसैले पनि हामीले चाहिँ यसरी हामीले सबैले नै
आफ्नो जसरी पनि हामीले भने अघि नेपाली आर्ट फिल्डलाई चाहिँ अघि बढाउनुपर्छ, नेपाली आर्टिस्ट भएर बाँच्नुपर्छ, हामीले जसरी पनि बाँच्नुपर्ने हाम्रो बाध्यता छ। तर हामी आर्टिस्टै भएर बाँच्ने हो। त्यसैले लकडाउनको सिरियससँगै हामीले स्पेसली यो एक्जिबिसनको यो सोको चाहिँ के अरे जन्म भएको भनौँ न, यसरी भएको यो लकडाउनले गरेर नै हो। र त्यसैले पनि मैले भने यो हाम्रो काठमाडौँ भ्यालीमा हामीले आर्टिस्टले सबै गर्नु सक्नु पनि पर्छ, किन सानो ठाउँ छ, यो सम्भव पनि छ। थर्ड पार्टीले गर्दै त धेरै राम्रो हुन्थ्यो, उहाँहरूले आफ्नो काममा फोकस गर्न पाउनुहुन्थ्यो होइन। तर अब एउटा चाहिँ नि एउटा अर्को कुरा मैले पनि फिल गरेर चाहिँ हाम्रो नेपाल र आर्ट भने त अब एकदमै सँगसँगै होइन। त्यो बेलामा कति अब जस्तो अमेरिका जस्तो कन्ट्रीमा आर्ट भन्ने कुरै त्यति छैन होला। अब हाम्रो त्यत्रो पुरानो हिस्ट्री भएको कुरा चाहिँ अब अहिले लाइक तिन चार के भन्छ दशक होइन मा चाहिँ नि के गरी चाहिँ आर्टिस्टहरू डिमोटिभेट हुँदै गयो भने त्यो भयो भने त यो कुरा भोइड हुन्छ, अनि त्यो लोपै हुन्छ कि। त्यो मेन्टेन उहाँहरूले गरिराख्नु भएको छ, तर त्यो मेन्टेन गर्नको लागि चाहिँ सपोर्ट चाहिँ छँदै छैन। अब त्यो न चाहिँ अब हामी अडियन्स होइन, हामीले पनि बुझ्दैनौँ, हामी पनि पछाडि हट्दिने, अब गभर्मेन्टको त के कुरा गर्ने होइन। सो त्यो सपोर्टहरू विदाउट एनी सपोर्ट उहाँहरूले जसरी स्ट्रगल गरेर मेन्टेन इन्डिभिजुअली होइन। अब यो अर्को जेनेरेसनलाई चाहिँ हामी यो मेन्टेन गरिदिइराख्यो भने त्यो गयो, नभयो भने चाहिँ यो कोल्याप्सै हुनसक्छ। त्यति पुरानो हाम्रो होइन हिस्ट्री नै सम्पदा नै भन्ने खालको पनि त्यो चाहिँ मैले फिल गरेको होइन। फिडब्याक त अब राम्रै जस्तो लाग्छ मलाई होइन। अब उहाँहरूले अब धेरै जस्तोहरू चाहिँ आर्ट बुझेकै मान्छे आए जस्तो लाग्यो होइन। अब मैले सुरुमा एक दुईवटा कुराहरू चाहिँ मैले एक्सप्लेन गर्नु खोज्दाखेरि उहाँहरूलाई म धेरै थाहा छ होइन। सो धेरै जस्तो आर्टको त्यो सम्भव त्यो ब्याकग्राउन्ड अथवा कनेक्सन भएकोहरू नै आउनु भएको छ। अनि अरूहरू चाहिँ अब भनौँ न, अब म कोहीहरू चाहिँ यत्तिकै ल ह्याङआउट गर्न जाउँ होइन, शनिबार आज फ्री छ भन्ने उहाँहरूले पनि हेर्दाखेरि चाहिँ ल नेपाली कन्टेम्पोरेरी आर्टिस्टहरू यस्तो यो लेभलमा छ है भन्ने खालको त्यो पनि मैले फिडब्याक धेरैले पाएँ होइन। जस अलिकति आएकोहरू चाहिँ डिसपोइन्टेड भएर फर्किए जस्तो कोही पनि लागेन। एकदम छोटो टाइममा प्लान गर्दाखेरि चाहिँ अझै योभन्दा बेटर गर्न सकिन्थ्यो होला होइन। त्यो चाहिँ अलिकति हामीले अब अर्को नेक्स्ट टाइम गर्दा इम्प्रुभ गर्ने ठाउँहरू त डेफिनेटली छ। तर अहिलेकोमा पनि आउनु भएकोहरूले चाहिँ यति ठाउँमा यति थोरै टाइममा यति भएको चाहिँ गुड एनफ नै भन्नुभएको छ होइन। अनि हजुर यसमा चाहिँ म एउटा चाहिँ अब एउटा भेन्यू स्पोन्सर त भइहाल्यो होइन। त्यो चाहिँ हाम्रो लोटस होल्डिङ्स कम्पनीबाट गरिरहेको छौँ। अब यो लोटस होल्डिङ्सको भन्दा अब म चाहिँ अहिले होस्टे हिस्से भने नन प्रफिटमा यो चाहिँ एउटा हाम्रो फ्यामिली 25-30 वर्ष नै भइसक्यो हामीले एउटा सानो नन प्रफिट रन गरिरहेको। हाम्रो चाहिँ यसको मेन मोटिभ चाहिँ नि बच्चाहरूलाई एजुकेट गर्ने। अहिले हामीले 4वटा स्कुल सर्लाही डिस्ट्रिक्टमा रन गरिरहेको छौँ, 3000जना बच्चालाई पढाइरहेको छ होइन। अनि त्यसको लागि चाहिँ नि म फुल टाइम होस्टे हैसियतमै त होइन, तर यो साइड इभेन्ट्सहरू एउटा फन्ड रेजिङ गर्ने साइड इभेन्ट्सहरूमा चाहिँ मैले भ्याएसम्म सके जतिसम्म चाहिँ एक्टिभली गरिरहेको छु होइन। अनि त्यही क्रममा चाहिँ नि ल योमा गर्दाखेरि एउटा म्युचुअल बेनिफिट चाहिँ भन्नु पर्ला होइन। यो आर्ट सेल भएको 10% प्रफिट चाहिँ नि विल गो टु होस्टे हैसी भने त्यो हिसाबले पनि मैले अलिकति एनर्जी हालेको छु यसमा होइन। सो यसबाट चाहिँ एभ्री आर्ट सेल भएको 10% चाहिँ नि हाम्रो सर्लाहीको बच्चाहरूले पाउँछ, च्यारिटीमा पाउँछ। डेफिनेटली भन्न चाहन्छु धन्यवाद तपाईँको लागि। तपाईँले यति हाम्रो यो हामीले सोच्यौँ यति यो प्रोग्राम चाहिँ यति ठुलो भनेर हामीले सोचेका थिएनौँ, किनकि 10 दिनको भित्रमा हामी जसरी यो होमवर्क गरेर प्याकै गऱ्यौँ होइन, एक्जिबिटै गऱ्यौँ। तर यो सानो हामीले लकडाउन पछि केही गरौँ भनेर धेरै स्टुडियो बसेर अब गाह्रो भयो नि त आर्टिस्टलाई, त्यही हिसाबले गर्न खोज्या। तर अहिले आएर त तपाईँहरूले यसरी सिरियसली लिन खोज्दा चाहिँ हाम्रो प्रोग्राम हामीले यो गरेको एक्जिबिसन चाहिँ लकडाउन पछि भएरै यो स्पेसल हुन गयो जस्तो मलाई लागेछ। र उहाँको सपोर्टले स्पेसली थ्याङ्क्स फर द प्रतिष्ठा भण्डारीज्यू अनि उहाँको अल एकदम स्पेसल फ्यामिलीले जसरी हामीलाई यो फ्यामिली सपोर्टबाट उहाँले यसरी हामीलाई अनएक्सपेक्टेड यसरी हामी आज यसरी तपाईँको सामु बोल्न पाइरहेको छौँ बिकज अफ उहाँहरूको जुन सपोर्टले गरेर हामीले यसरी एउटा राम्रो इभेन्टलाई क्रिएट गर्न पायौँ। यसमा धेरैजना
आर्टिस्टहरूलाई हामीले समेट्न पनि सकेनौँ। किन भन्दा यो ठाउँको अनुसारले पनि हामीले चाहेर पनि धेरैजना पछि पनि हामीले यसरी गर्ने सोच हाम्रोमा छ। यदि यही ठाउँ नभए पनि कतै त्यसै ठुलो ठाउँमा भयो भने चाहिँ हामीले डेफिनेटली हामी प्रतिष्ठा भण्डारीजीकै उहाँहरूकै सहयोगमा हामी फेरि पनि अझ यस्तै एक्जिबिटहरू गर्दै जानेछौँ र होस्टेलाई पनि हामीले थ्याङ्क्स होइन उहाँहरूको हामीले फिडब्याक चाहिँ हजुर पोजिटिभ पनि नेगेटिभ पनि हजुर अर्कोमा चाहिँ हामी इम्प्रुभ गर्ने हाम्रो कोसिस हजुर त्यसैले अन्यथा तपाईँहरूले पनि यति मात्रै किन यो मात्रै आर्टिस्ट किन भनेर यसरी नलिदिनुहोस् किनकि सबै ठाउँमा सधैँ सबैजना हामीलाई हजुर गाह्रो पनि हुन्छ। त्यसैले कहिलेकाहीँ सानो कुराले नै यो हाम्रो सुरु भएको हो। त्यसैले कुनै पनि प्लानिङ गरेर केही पनि चिज गरेर हामीले गर्नु खोज्या होइन। त्यसैले हाम्रो यो सानो चिजहरूले गरेरै ठुलो हुन गयो आज आएर। त्यसैले धन्यवाद, थ्याङ्क यू।